गएको साउन महिनामा उपत्यकामा अठाइसवटा अपार्टमेन्ट खरिद बिक्री भएका छन् भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार देशभर तिसवटा अपार्टमेन्ट खरिद बिक्री भएको हो मालपोत कार्यालय कलङ्कीबाट सबैभन्दा धेरै चौधवटा अपार्टमेन्ट खरिद बिक्री भएको छ त्यस्तै ललितपुर मालपोत कार्यालयबाट नौवटा अपार्टमेन्ट खरिद बिक्री भएको छ भने दिल्ली बजारबाट तिन र चाबहिलबाट दुई अपार्टमेन्ट कारोबार भएको छ यसै गरी उपत्यका बाहिर झापा र बारामा समान एक एकवटा अपार्टमेन्ट खरिद बिक्री भएको छ विभागका अनुसार साउन महिनामा उन्चालिस हजार तिन सय त्रिसठी पटक घर जग्गाको कारोबार भएको छ जसबाट दुई अर्ब एकानब्बे करोड राजस्व सङ्कलन भएको छ दुई हजार उनासी साउनको तुलनामा कारोबार सङ्ख्या बढेको देखिएको छ उक्त महिनामा तेत्तिस हजार आठ सय चौतिसवटा लिखत पारित भएको थियो